अनि आजको विषय जो मैले तयारी गरेको छु त्यो हो मनको तयारी भन्ने विषय हो। अनि यस विषयमा चाहिँ हामी बाइबलको वचनलाई लिएर वचनले कसरी मनलाई तयारी गर्ने अनि यस विषयलाई सिकाउँछ। हामी यस विषयमा हेरौँ। म तपाईहरुको सामने बाइबललाई जो मैले तयारी गरेको छु त्यसलाई चाहिँ बाइबललाई म हिन्दीमा खुर्र पढ्छु अनि त्यसलाई नेपालीमा अलि भन्ने सम्झाउँछु हैन। अनि त्यसपछि चाहिँ हामी यस विषयमा अलिकति मन्थन गरौँला, चर्चा गरौँला। अनि यदि तपाईहरुसँग चाहिँ बाइबल छ या फेरि तपाईसँग पेन छ भने पनि तपाईले हेर्न सक्नुहुन्छ। आज म यसको विषयमा कुरा गर्छु किनभने मन चाहिँ एकदमै आजको समयमा भन्नाले यो त हजारौं वर्ष अगाडि येशू मसीह आउनु भन्दा पनि सायद मेरो ख्यालमा 500,000 वर्ष अगाडि अराउन्ड 700-800,000 वर्षको अगाडि पहिले सोलोमनले पनि यसलाई पहिलाएका थिए। म तपाईलाई यी वचनहरु भन्न चाहन्छु विशेष गरेर मनको तयारी भनेर। हितोपदेशको 4:23 मा राजा सोलोमनले चाहिँ भनेका छन् मनको रक्षा गर भनेर भनेका छन्। 4:23 म पढिदिन्छु तपाईको सामने अनि यसलाई नेपालीमा पनि भनिदिन्छु। सबसे अधिक अपने मन की रक्षा कर क्योंकि जीवन का मूल स्रोत वही है भनेर पुरानो नियमको हितोपदेश त्यसको 4:23 मा राजा सोलोमन जो संसारमा सबैभन्दा बुद्धिमान व्यक्ति थिए, परमेश्वरले बुद्धिले भरपूर गराएका व्यक्ति थिए, उनले यस प्रकार भनेका छन्। म यसलाई नेपालीमा भन्छु। सबैभन्दा धेरै सबैभन्दा अधिक तिमीले आफ्नो मनको सुरक्षा गर, रक्षा गर किनभने तिम्रो मन जीवनको स्रोत भन्नाले जीवनको मूल पानी जस्तै हो भनेर राजा सोलोमनले भनेका छन्। अनि म तपाईको सामने अर्को वचन पढिदिन चाहन्छु यिर्मया 17:9। अनि त्यसमा यस्तो छ, यिर्मया जो भविष्यवक्ता थिए पुरानो नियममा दक्षिणको राजा भन्नाले दक्षिण राज्य यहुदा लगिनु भन्दा अगाडि बेबिलोनले लगेको त्यो भन्दा अगाडिका भविष्यवक्ता हुनुहुन्थ्यो। एकदमै पुरानो नियममा प्रभावशाली भविष्यवक्ताहरु मध्ये एउटा हुनुहुन्थ्यो। उनले के लेखेका छन् भने यिर्मया 17:9 मा भनेका छन्, मन तो सब वस्तुओं से अधिक धोखा देने वाला है, उसमें असाध्य रोग लगा है, उसका भेद कौन समझता है। अर्थात यसले के भन्छ भने मन त सबै यो हाम्रो मन त सबै वस्तुहरुमा सबभन्दा धेरै धोकेबाज हो भनेर भनेको छ। अनि यसमा एकदमै असाध्य रोग लागेको छ, एकदमै नराम्रो रोग लागेको छ। अनि यसको भेदलाई कोले बुझ्न सक्छ भनेर भविष्यवक्ता यिर्मयाले 17:9 मा भन्नुभएको छ। अनि म फेरि अर्को कुरा तपाईहरुको बीचमा पढिदिन चाहन्छु। मत्ती रचित सुसमाचार 15:16 देखि 20 सम्म म तपाईहरुलाई खुर्र माफी पढिदिन्छु। हेर्नुस्, दुःख दिन्न हजुरहरुलाई। अनि 15:16 देखि 20 हैन, म पढ्दै ल। उसने कहा, क्या तुम अब तक ना समझ हो? क्या नहीं समझते कि जो मुंह में जाता वो पेट में पड़ता है और संडास में निकल जाता है। पर जो मुंह से निकलता है वो मन से निकलता है और वही मनुष्य को अशुद्ध करता है। क्योंकि कुचिंता, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झूठी गवाही और निंदा मन ही से निकलती है। यही है जो मनुष्य को अशुद्ध करती है। परंतु हाथ बिना धोए भोजन करना मनुष्य को अशुद्ध नहीं करता। म यसलाई हिन्दी नेपालीमा उल्था गरिदिने कोसिस गर्छु। उसने कहा, उहाँले भन्नुभयो के तिमीहरू अझैसम्म अबुझ छौ, नासमझ छौ? के तिमीहरूले बुझ्दैनौ कि जे पनि हाम्रो मुखमा जान्छ, जे पनि मुखमा जान्छ त्यो पेटमा जान्छ र पेटदेखि चाहिँ त्यो टोयलेटमा निक्लेर जान्छ हैन। पेटमा गएर पच्छ अनि संडास अर्थात टोयलेटमा निक्लेर जान्छ। तर जो मुखदेखि निकल्छ त्यो वास्तवमा मनदेखि निकल्दछ र यही कुराले चाहिँ मानिसलाई अशुद्ध गर्दछ। किनभने चिन्ता, हत्या अनि परस्त्री गमन भनेको यो चाहिँ अर्काको स्त्री या आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमती कहाँ जानेलाई परस्त्री गमन भन्छन् हैन। त्यो यसलाई शुद्ध हिन्दी सायद कतिले बुझ्नुहुन्न होला। अनि व्यभिचार, अनि त्यसपछि चोरी, झुठो गवाही और निन्दा मन ही से निकल्ता। यो सबै कुरा मनबाटै निकल्दछ। यही कुराले मानिसलाई अशुद्ध बनाउँदछ। अनि हात धोएर
खाना खाँदैमा मान्छे कोही अशुद्ध हुँदैन भनेर प्रभु येशू ख्रीष्टले पनि यसमा भन्नुभएको छ। म तपाईलाई अर्को एउटा कुरा पढेर म यो वचनै पढ्छु अनि त्यसपछि चाहिँ हामी कुरा गरौँला हैन यस विषयमा अलिअलि। मत्ती रचित सुसमाचार 5 को 27 र 28 म पढिदिन्छु। 5 को 27 र तुम सुन चुके हो कि कहा गया था कि व्यभिचार न करना, परंतु मैं तुमसे यह कहता हूं कि जो कोई किसी स्त्री पर कुदृष्टि डाले वो अपने मन में उससे व्यभिचार कर चुका। तुम के भनेछ तिमीहरूले सुनेका छौ कि व्यभिचार नगर भनेर, तर म तिमीहरूलाई भन्दछु कि यदि कोही मानिसले कुनै स्त्रीमाथि कुदृष्टि हाल्छ, काम वासनाको इच्छाले हेर्छ भने त्यो व्यक्तिले आफ्नो मनमा त्यो मान्छेसँग त्यो स्त्रीसँग व्यभिचार गरिसक्यो भनेको छ। यसुले यहाँ पनि हाम्रो मनलाई देखाइराख्नु भएको छ। अनि म अगाडि तपाईहरुको सामने यसलाई पढ्दछु। यो वचनलाई यहाँ राखेर अगाडि जान चाहन्छु। एउटा कुरा सानो एउटा वचन पढिदिन्छु। लुका रचित सुसमाचार 14 को 23 अनि त्यसपछि चाहिँ हामी कुरा गरौँला। 14 को 23 लुका नै पर यूहन्ना 14 को 23 क्षमा गर्नुस्, म पढिदिन्छु ल। यीशु ने उसको उत्तर दिया, यदि कोई मुझसे प्रेम रखे तो वो मेरे वचन को मानेगा और मेरा पिता उससे प्रेम रखेगा और हम उसके पास आएंगे और उसके साथ वास करेंगे। और लुका 3 को 2:6 पनि पढिदिन्छु ल म तपाईको अगाडि छिटो छिटो। अनि के छ भने त्यसमा और हन्ना और कैफा महायाजक थे। उस समय परमेश्वर का वचन जंगल में जकरिया के पुत्र यूहन्ना के पास पहुंचा और यरदन के पास के सारे देश में आकर पापों की क्षमा के लिए मन फिराव के बपतिस्मा का प्रचार करने लगा, जैसे यशाया भविष्यवक्ता के कहे हुए वचनों की पुस्तक में लिखा है कि जंगल में एक पुकारने वाले का शब्द हो रहा है कि प्रभु का मार्ग तैयार करो, उसकी सड़कें सीधी करो, और हरेक घाटी भर दी जाए और हरेक पहाड़ और टीला नीचा किया जाए, और जो टेढ़ा है वो सीधा किया जाए, और जो ऊंचा नीचा है वो चौरस मार्ग बनेगा, और हर प्राणी परमेश्वर के उद्धार को देखेगा। लुका रचित सुसमाचारमा लुकाले यूहन्नाको विषयमा लेखेका छन्। यूहन्ना जो येशू मसीह आउनुभन्दा अगाडि बप्तिस्माको प्रचार गर्ने भविष्यवक्ता बप्तिस्मादाता यूहन्नाको रूपमा प्रख्यात छन्। उहाँले आएर मरुभूमिमा यसरी प्रचार गर्न थाले, जो अकॉर्डिंग टु यशाया भविष्यवक्ताको भविष्यवाणीको अनुसार उहाँले प्रचार के गरे भने, अनि हरेक घाटी उहाँले के भने, हरेक घाटी भन्नाले हरेक तराईहरू हरेक खोल्चाखाल्चीहरू पुरियो, भर्दी जाए भनेको पुरियोस्, अनि हरेक पहाड और टीला नीचा किया जाए भनेको सबै ऊंचा ऊंचा पहाडहरू अनि माथि माथिका ढिस्कोहरू चाहिँ त्यसलाई चाहिँ समतल बनाइयोस् भनेर उनले एउटा माग गरेका छन् मान्छेहरूदेखि हैन। अनि जो टेढा छ, बाङ्गो छ, त्यसलाई चाहिँ सिधा बनाइयोस् भनेर उहाँले भनेका छन्। र चौरसमा त्यसपछि चाहिँ वो सिधा मार्ग, ठुलो राजमार्ग बनाइयोस् र हरेक प्राणीले परमेश्वरको महिमालाई देख्नेछ, उद्धारलाई देख्नेछ भनेर यूहन्नाले भनेको छन्। म यो कुरा तपाईहरुको बीचमा राख्नेछु अनि केही विषयहरुमा अगाडि जानेछौं। यो हाम्रो जीवनमा चाहिँ हाम्रो मन भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। पुरानो नियममा खोजकर्ता भविष्यवक्ता राजा सोलोमनले अनि यस्तो भनेका छन्, तिमीले सबैभन्दा धेरै आफ्नो मनको रक्षा गर, किनभने तिम्रो मन चाहिँ जीवनको मूल स्रोत हो भनेर भनेका छन्। अनि त्यसलाई त्यतिमै नभएर भविष्यवक्ता यिर्मयाले पनि समर्थन गरेका छन् आफ्नो उसमा कि यो मन त असाध्यै रोग लागेको छ, अनि यो मन चाहिँ एकदमै नराम्रो रोग लागेको छ, यो मनमा यो मनको भेद कसले बुझ्न सक्छ र भनेर उनले पनि कराएका छन्। अनि त्यसपछि येशू मसीहको जमानामा जब येशू मसीह नयाँ नियममा आउनुभयो, त्यस समयमा शास्त्री फरिसीहरू जो धर्मशास्त्रका ज्ञाताहरू थिए, उनीहरूले धेरै नियमहरू धेरै कानुनहरू आफ्नो समाजमा बनाएका थिए। अर्थात् जब कोही व्यक्ति बाहिर गयो अनि घर आउँदाखेरि उसले चाहिँ पुरा शरीर नुहाउनु पर्थ्यो, नुहाएर बल्ल उनीहरू खान बस्थे। अनि तर येशू मसीहका शिष्यहरूलाई जब उनीहरूले बाहिरदेखि थाकेर सेवाकाई गरेर आएपछि उनीहरूले छिटो छिटो भोक लागेको हुन्थ्यो, खाना खाएको देख्दाखेरि उनीहरूले न्याय गर्न थाले, आबी यिनी मान्छे त पापी, अधर्मी, भ्रष्टाचार, पेटु मान्छे रहेछन् भनेर गिल्ला गर्न थाले। किनभने यिनले त हामी त हैन कस्तो साफसफाइलाई पनि यिनीहरूले ध्यान दिनन्, यिनी त अशुद्ध भए भनेर त्यस समयमा निकाल्दै त्यस समयका मान्छेहरूले जब उनलाई भन्दाखेरि ती येशू मसीहले उनलाई भन्नुभयो
कि जे मुखमा जान्छ त्यसले मान्छेलाई अशुद्ध गर्दैन, अनि तर जे भित्रदेखि आउँछ त्यसले मान्छेलाई अशुद्ध गर्छ भन्नुभयो। अनि पछि शिष्यहरूले आएर येशूलाई भन्नुभयो, किन उनीहरूले नि बुझेका थिएनन् के भन्नुभयो प्रभु भनेर होइन। अनि चेलाहरूले उहाँलाई सोद्धा येशूले भन्नुभयो, के तिमीहरू पनि मूर्ख छौ, अझैसम्म बुझ्दैनौ कुरालाई? के तिमीलाई थाहा छैन जे मान्छेले खान्छ अनि त्यसको पेटमा जान्छ, अनि पेटले पचाउँछ, पचाइसकेको पछि जो वेस्ट हुन्छ त्यो चाहिँ टोयलेटमा अर्थात् गुमा जान्छ, गु बनेर निकल्छ, त्यो चाहिँ तपाईको हाम्रो मनमा जाँदैन होइन, तर भित्रदेखि जे कुराहरू आउँछन् त्यो चाहिँ हाम्रो पेटदेखि निकल्दैन, त्यो चाहिँ हाम्रो मनदेखि निकल्छ। व्याभिचार, परस्त्री गमन, अनि चिन्ताहरू, अनि फेरि धेरै हत्याका विचारहरू, गन्दा गन्दा कुराहरू जो निकल्छ त्यो हाम्रो पेटदेखि निकल्दैन, त्यो हाम्रो मनदेखि निकल्छ। अनि येशूले के भन्नुभएको छ भने यी कुराले चाहिँ मान्छेलाई अशुद्ध गर्छ भनेर भन्नुभएको छ। अनि मत्ती रचित सुसमाचार 5को 27 र 28 लाई जब पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने पुरानो नियममा व्यवस्थाको किताबमा लेखिएको छ कि व्याभिचार नगर। व्याभिचार भनेको के हो भने कतिजना साधारण नेपाली मान्छेले परस्त्री गमन व्याभिचार भनेको कुरा बुझ्दैनन्, किनकि अलिक गहिरो शब्द जस्तो छ। व्याभिचार भनेको के हो भने आफ्नो श्रीमान हुँदाहुँदै अर्काको श्रीमती कहाँ जाने, आफ्नो श्रीमती हुँदाहुँदै अर्काको आफ्नो श्रीमान हुँदा अर्काको श्रीमती कहाँ जाने, आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमान कहाँ जाने व्यक्तिलाई चाहिँ व्याभिचारी भन्छ होइन। अर्थात् विवाहको सीमा रेखालाई नागे उल्लङ्घन गरेर बाहिरतिर प्रवेश गर्ने मान्छेहरू जो हुन्छन् ती मान्छेहरू व्याभिचारी कहलाउँछन्। अर्थात् विवाहभन्दा पहिला पनि कतिपय यस्ता कुरा छन् भने यिनीहरू कुकर्महरू कहलाउँछन्। मेरो भन्नुको मतलब के छ भने अनि यी सबै कुरालाई हामीले विशेष गरेर ध्यान दिनुपर्छ। सबै कुरा मान्छेको मनदेखि आउँदछ अनि यसले चाहिँ मान्छेलाई अशुद्ध गर्दछ। येशूले भन्नुभयो कि पुरानो नियममा लेखिएको छ कि व्याभिचार नगर, तर म तिमीलाई भन्छु जो मान्छेले कुनै आइमाईमाथि कुदृष्टि हाल्छ भने उसले आफ्नो मनमा उसँग व्याभिचार गरिसकेको छ। अर्थात् यी कुरालाई चाहिँ हामीले विशेष गरेर मैले आज तयारी गर्न कोसिस मनको तयारी भनेर यस प्रकार लेखेका छौँ। किनभने आज बिहान मैले रोमनको किताबमा यो कुरिन्थियो किताबमा पढ्दै थिएँ कि धोखा नखाऊ होइन, कुनै पनि व्याभिचारी, कुनै पनि पुरुषगामी, कुनै पनि गन्दा मान्छेहरू होइन परमेश्वरको राज्यका वारिस हुँदैनन् भनेर लेखेको छ। आज हामीले यी सबै कुरालाई चाहिँ तयारी अवस्थामा, मनको तयारी अवस्थामा राखौँ भनेर। किनभने हामी क्रिस्चियनहरूले अनि बाइबलले के भन्छ भने येशू हाम्रो दुल्हा हुनुहुन्छ, हामीहरू चाहिँ उहाँका दुलहीहरू हौँ होइन। अनि मत्ती रचित सुसमाचार त्यसको 25 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ 10 वटा कन्याको विषयमा कुरा गरेको छ। त्यसमध्ये 5 वटा कन्याहरू चाहिँ एकदमै बुद्धिमान थिए, 5 वटा चाहिँ मूर्ख थिए। बुद्धिमानले के गरे भने आफ्नो टुकी बत्ती हुन्छ, टुकी भन्छन्, के भन्छ त्यो दियोको साथसाथमा उनीहरूले एक्स्ट्रा तेलहरू पनि बोकेर गएका थिए होइन इमर्जेन्सीको लागि। तर के भयो भने 5 वटा मूर्खले हेलसाडी गरेर मजाले त्यही टुकी मात्रै बोकेर गएका थिए अनि उनीहरू तयार थिएनन्। अनि त्यसपछि जब दुल्हा आउनुभयो अनि जसको टुकी बत्ती बोल्यो उनीहरू चाहिँ दुल्हासँग बिहा गरेर गए। अनि जो तिनीहरू चाहिँ हेलसाडी गरेका थिए, हेलचक्राइ गरेका मान्छेहरू थिए, त्यो 5 वटा कन्या थिए, तिनीहरू छोडे भनेको छ। आज मनको तयारीको विषयमा म कुरा गर्न किन चाहन्छु भने हामी सबै मान्छेहरू पापले गिथोलिएका मान्छेहरू हौँ। अनि आदमको जमानामा जब हाम्रा पुर्खा आदमले पाप गरे, पाप चाहिँ हाम्रो जीवनमा त्यो जस्तै पुर्खाको जस्तै सम्पत्ति छोराछोरीले हकको रूपमा पाउँछ, त्यसै प्रकार आदमले जे परमेश्वरको विरुद्धमा पाप गरे त्यो पाप चाहिँ हामीले जन्मजात पाएका छौँ। हाम्रो शरीर पावलले पनि के भन्छन् भने यो संसारमा छौँ, हेर्नुहोस् यी सबै कुरा जो हामीले कुरा गरेका छौँ होइन म त यस्तो छैन भनेर हामीले आफ्नो दाबी गर्छौँ भने यो सही कुरा होइन। म के भन्न चाहन्छु भने यूहन्नाको पत्रीले के भन्छ भने पहिला यूहन्नातिर यदि कसैले भन्छ भने कि म पापी छैन, ममा पाप छैन भन्छ भने त्यो झुटो हो भनेर उसले भन्छ। हामी सबै मान्छेहरू कुनै न कुनै अवस्थामा कहीँ न कहीँ यस प्रकार लोटेका छौँ, सङ्घर्षरत छौँ, असफल हुन्छौँ कतिपटक। तर हामीले चाहिँ यो मनलाई तयारी गरेर प्रभुमा राख्नुपर्छ। म तपाईँहरूको सामने कुरा भन्न चाहन्छु। यूहन्नाले लुकाको किताबमा जब उनले प्रचार गरेर भने के भन्यो भने हरेक घाटी भन्नाले यो उपत्यकाहरू भरियोस् अनि हरेक प्रकारका उच्चा पहाडहरू होइन ठुल्ठुलो ढिस्कोहरू चाहिँ समथल पारियोस्, एउटा ठुलो राजमार्ग बनाइयोस् र हरेक प्राणीले चाहिँ परमेश्वरको उद्धारलाई देख्नेछ
भनेर यूहन्नाले घोषणा गरेका छन्। यसको अर्थ के हो भने हाम्रो मनमा चाहिँ ती उपत्यकाहरू छन्, बुझ्नुहुन्छ? हाम्रो मनमा ती पहाडहरू छन्। यता हेर्नुहोस्, हाम्रा बाजेको जमानामा, हाम्रा बाउको जमानामा हामी पहाडमा जन्मेको मान्छे, वहाँदेखि अनि नेपालगञ्जमा नुन लिउन, रुपैडियामा नुन लिउन आउँदाखेरि 14 दिन 15 दिन हिँडेर नुन बोकेर आउनु पर्थ्यो, नुन बोक्न आउनु पर्थ्यो। कसैले बोकामा, कसैले अनि त्यो के भन्छ, त्यो नुन बोक्ने चलन थियो त्यस समयमा। पछि जब हाम्रो त्यो पहाडको बाटोहरू सरकारले कटिङ गरेर अनि जब राजमार्ग बनायो, आज हाम्रा काकाहरूलाई, हाम्रा मान्छेहरूलाई, हाम्रा सागर सन्तानहरूलाई नुन त्यति 14 दिन 15 दिन बोकेर खानु पर्दैन, किनभने अब बाटो खन्नेको कारण अब नुन चाहिँ उनकै नजिक, उनकै घरको नजिक पुगेको छ। यसकारण उनीहरूलाई आराम भएको छ। मेरो भन्नुको मतलब के छ भने परमेश्वरको उद्धार जो आउन छ, हामी धेरैचोटि परमेश्वरसँग पुकारा गर्छौँ, हे प्रभु आउनुहोस्, मलाई छुनुहोस्, तर भइ केही पनि राखेको हुँदैन, आइराखेको हुँदैन, अनि निराशा, फ्रस्ट्रेसन त्यहाँतिर आइराखेको हुन्छ। धेरैचोटि हामी परमेश्वरलाई इन्भाइट गर्छौँ, प्रभु आउनुहोस्, प्रभु आउनुहोस् भन्न त भन्छौँ, तर हाम्रो मनका ती उपत्यकाहरू भरिएका छैनन्। हाम्रा मनका ती पहाडहरू अझै पनि गाडी चल्ने अवस्थामा, रथ चल्ने अवस्थामा, घोडा हिँड्ने अवस्थामा छैनन्, गदराङ गुद्रुङ छन्। अनि मन जबसम्म हामी आफ्नो मनलाई मिलाउँदैनौँ, जबसम्म हामी आफ्नो मनलाई एउटा उत्तम राजमार्ग परमेश्वरको निम्ति बनाउँदैनौँ, तबसम्म हामीले उहाँलाई कसरी स्वागत गर्न सक्छौँ, कसरी आउनुहोस् भन्न सक्छौँ। जब तपाईँले कुनै एउटा राम्रो प्रतिष्ठित पाहुनालाई आफ्नो घरमा बोलाउनुहुन्छ भने आउनुहोस् भनेर बोलाउनु भयो, अनि घर चाहिँ तयारी गर्नुभएको छैन, माखा नर्याउ हिँडेका छन्, तपाईँको नानीको नाकदेखि सिगान बगेको छ है, हालत खराब छ, अनि त्यो अवस्थामा जब तपाईँले बोलाउनुहुन्छ भने तपाईँले के त्यो बोलाउने कस्तो किसिमले बोलाउन सकिन्छ होइन? धेरैचोटि म सेवाकाई गर्दाखेरि नेपालमा, इन्डियामा सेवाकाई गर्दाखेरि धेरैको घरमा जान्थे सुसमाचार प्रचार गर्न, सेवा गर्न जाँदाखेरि उहाँहरूको जो अवस्था हुन्थ्यो कतिपय ठाउँ, तपाईँहरूलाई पनि जो नेपालमा जन्मिनु हो, हुर्किनु भयो थाहा होला होइन? धेरै अवस्था मलाई कस्तो अटपटा फिल हुन्थ्यो त्यहाँ बसेर खान पनि होइन? नानीहरूले उता टोयलेट गरेको छ एक कुनामा, नाकमा सिगान छ, बाल झिङ्रिङ छ होइन, माखा घर्याउ हिँडिराखेका छन् है। त्यस्तो अवस्थामा मलाई लाग्थ्यो उहाँले मलाई चाहिँ साँच्चै आदर चाहिँ गरेको होइन जस्तो लाग्थ्यो, बुझ्नुहुन्छ? हुन त अब त्यो फरक कुरा हो, तर त्यसै प्रकार येशू ख्रीष्ट पनि हाम्रो जीवनमा आउन चाहनुहुन्छ, हाम्रो जीवनमा आएर उहाँ प्रस्फुटित हुन चाहनुहुन्छ बाहिर, तर हामीले चाहिँ मुखले चाहिँ प्रभुलाई आउनुहोस् प्रभु, आउनुहोस् प्रभु भन्छौँ, प्रार्थना गर्छौँ, कतिचोटि धुरुक्कै रोएर आँसु पनि चुहाइहाल्छौँ होइन, उपासना पनि गर्छौँ, धेरै कुराहरू गर्छौँ, तर मनमा फुट्नु पर्ने कुराहरू अझैसम्म फुटेका छैनन्। हाम्रा पहाडहरू अझै सिङ्गै मनमा छन्, त्यहाँ चाहिँ राजमार्ग अझै बनेको छैन, अनि त्यसलाई चाहिँ समतल बनाइएको छैन। यूहन्नाले जो माग गरेका छन् ताकि परमेश्वरको उद्धार हरेक प्राणीले देख्नको लागि हरेक मनमा चाहिँ ती उपत्यकाहरू भत्काइनु पर्छ, पुरिनु पर्छ, ती पहाडहरूलाई चाहिँ समतल बनाइनु पर्छ भनेर यूहन्नाले माग गरेका छन्। अनि त्यसपछि मात्रै हरेक प्राणीले चाहिँ परमेश्वरको उद्धारलाई देख्नेछ भनेर यहाँ लेखेको छ। आज म तपाईहरुको बीचमा यस प्रकार वचन बाँड्दाखेरि के हो भने हामीले चाहिँ आफ्नो मनको रक्षा गर्नुपर्छ, मनलाई एकदमै चेतनालाई एकदमै प्रकारले हेर्नुपर्छ, किनभने कोही मान्छेले, हामी मान्छे बाहिर हेर्दा राम्रो लुगा लगाएका छौं, राम्रो खान्छौं हैन, गाडी पनि घुइँए हिँडिराखेका हुन्छौं, अनि जब विश्वासी भेटे पनि शब्दहरू राम्रा प्रयोग गर्छौं, जय मसीह, हालेलुया अनि धेरै प्रकारका कुरा गर्छौं, तर हामी भित्र को हौं त त्यो परमेश्वरलाई थाहा छ। धेरैचोटि हामीलाई आफै थाहा हुँदैन म को हुँ भन्ने कुराहरू, किनभने मनको भेद त कोले थाहा छ। त्यो यिर्मया 17:9 देखि अगाडि पढ्नुस् त, परमेश्वरले परमेश्वरको विषयमा छ, परमेश्वरले चाहिँ त्यो भेदलाई थाहा पाउनुहुन्छ भनेर भनेको छ। धेरैचोटि हामी पनि बेहोसी दशामा हिँडिराखेको अवस्था हुन्छ हैन, हामीले चाहिँ साँच्चै आफ्नो मनको रक्षा गर्ने आवश्यकता छ प्रभुको निम्ति। अनि धेरै कुराहरू, व्याभिचारका कुराहरू आजका समयमा यी कुराहरूदेखि कोही पनि बाँचेका छैनन्। म तपाईलाई के भन्न चाहन्छु भने जति हामी सबै योदेखि अछुतो छैन। म आफू सानो हुँदाखेरि जब 10-12 वर्षको थिएँ, 13 वर्षको हुँदाखेरि म चाहिँ गलत संगतमा लागेको थिएँ। गलत संगतमा लाग्दाखेरि नराम्रा साहित्यहरू पढ्ने, नराम्रा फिल्महरू हेर्ने बानीहरू त्यो मान्छेहरूसँग लागेको थियो। अनि जब म यीशु मसीहमा विश्वास गरेँ, यीशु मसीहमा विश्वास गरिसकेपछि, बाइबल स्कुल गइसकेपछि
केही समय त मैले केही पनि त्यो बाइबल स्कुलको राम्रो माहौल वातावरणमा हुँदाखेरि आफ्नो आफूलाई रोकेँ। जब बाइबल स्कुलदेखि ग्रेजुएट भएर बाहिर आएँ, मैले त्यसमा धेरै सङ्घर्ष गर्नु परेको थियो अनि मैले चाहिँ मिलाउनु परेको थियो। आज पनि म कतिपय कुराहरूमा आफ्नो श्रीमतीसँग बाँडचुट गर्दै धेरै कुराहरूमा अगाडि जानुपर्छ। किन म यो कुरा तपाईँहरूलाई किन भन्दैछु भने नोबडी इज पर्फेक्ट इन दिस अर्थ। यदि तपाईँ र हामीले चाहिँ आफ्नो हृदयलाई अनि बाँडचुट गर्न थाल्यौँ, आफ्नो हृदयप्रति इमान्दार हुन थाल्यौँ, आफ्नो हृदयलाई लुकाउनदेखि हामीले बचाउन थाल्यौँ भने त्यहाँदेखि एउटा चङ्गाई, एउटा उद्धारको प्रस्फुटन त्यहाँ हुन थाल्छ। म तपाईँलाई बाइबलले के मैले पहिलो एकचोटि पाठ दिएँ होला, जसले आफ्नो पाप लुकाउँछ त्यसका काम सफल हुँदैनन् र जसले आफ्नो पाप मान्छ र छोडी पनि दिन्छ त्यसमाथि टिठाइने छ। यो परमेश्वरको वचन हो। अनि यो याकुबको किताबले यस्तो लेखेको छ, यदि आफ्ना पापलाई एक आपसमा मान र प्रार्थना गर, धर्मीजनको प्रार्थनाको प्रभावले धेरै कुरा सामर्थ्यका कुराहरू हुन सक्छन् भनेर बताइएको छ। अनि यी कुराहरू म तपाईँलाई उत्साह दिनको लागि भन्छु। आफ्ना मनलाई तपाईँले परमेश्वरको अगाडि लिएर आउनुपर्छ। हेर्नुहोस्, हाम्रा आँखा, हाम्रा कानदेखि धेरै कुराहरू, हाम्रा गिदीदेखि धेरै कुराहरू भित्र पसिरहेका हुन्छन् हाम्रो मनमा। अनि यसलाई चाहिँ हामीले हरेक दिन फिल्टर गरेर राख्नुपर्छ, हरेक दिन आफूलाई परमेश्वरको अगाडि अपडेट गरेर राख्नुपर्छ। अनि बल्ल हामी चाहिँ ख्रीष्टका दुलही स्वरूप उहाँको अगाडि ग्रहण हुनेछौँ। परमेश्वरले कुराहरू हामीलाई भन्नुभएको छ। म तपाईँलाई यो यूहन्ना रचित सुसमाचार 14:23 येशूले के भन्नुभएको छ भने जसले मेरो आज्ञालाई मान्छ, मैले भनेको कुराहरूलाई मान्छ र त्यस अनुसार गर्छ, म र पिता आएर त्यसमा वास गर्नेछौँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, पहिला कुरा के भइरहेको छ, मनको कुराहरू हामीले गर्यौँ। मन यस्तो हो, मन उस्तो हो, मनदेखि पाप हुन्छ, मनमा भएका कुराले मान्छे अशुद्ध गर्छ। यूहन्नाले के माग गरेका छन् भने हरेक पहाडहरू, घाटीहरू, हरेक उपत्यकाहरू पुर्योस्, पहाडहरूमा चाहिँ मार्ग बनाइयोस्, राजमार्ग बनाइयोस् अनि हरेक व्यक्तिले चाहिँ परमेश्वरको उद्धारलाई देख्नेछ भनेका छन्। अनि येशू मसीहले के भन्नुभएको छ भने यदि मेरो कुरा मान्छ, मेरो भनेको अनुसार मान्छ भने म र पिता आएर त्यसमा वास गर्नेछौँ भनेर भनेछ। द्याट मिन्स येशू मसीह आउनुहुनेछ। प्रकाशित वाक्य 3:20 तपाईँले पढ्नु भने के लेखेको छ भने हेर म ढोकामा बसेर ढोका घटघट्याउँछु अनि जसले मेरो शब्द सुनेर ढोका खोल्छ म भित्र आउँछु र म उनीहरूसँग बसेर भोजन गर्नेछु भनेर उले प्रकाशित वाक्यका किताबले पनि भनेको छ। मैले के भन्न खोजेको भने येशू मसीह तपाईँको हृदयमा आउन चाहनुहुन्छ आफ्नो मुक्ति, आफ्नो शक्ति, आफ्नो प्रचुरताको जीवनको साथमा। यूहन्ना रचित सुसमाचार त्यसको 10:10 पढ्नु भने के लेखेको छ भने चोर त अरू केही कामको लागि आउँदैन, चोर्न, मार्न, घात गर्न आउँछ, तर म यस कारण आएँ कि तिमीहरूले जीवन पाउन् र त्यो चाहिँ बहुत प्रशस्तताको जीवन हो भनेर भन्नुभएको छ। अनि 14:18 जब यूहन्नामा पढ्नु भने त्यहाँ के लेखेको छ भने म तिमीहरूलाई टुक्रो छोड्दैन, हेर म तिमीहरू कहाँ आउँछु भन्नुभएको छ। येशूले के भन्नुभएको छ भने म तिमी कहाँ आउँछु, म तिमी कहाँ आउँछु, म ढोका ढकढक्याउँछु, होइन, उद्धार र मुक्ति बोकेर आउँछु भन्नुभएको छ। तर समस्या येशूको छैन। धेरैजना हामी विश्वासीहरूले प्रार्थना गर्छौँ, उपवास गर्छौँ। आज यति वर्ष भयो येशू मसीहको पछाडि हिँडेको, मेरो जिन्दगीमा यस्ता सङ्घर्ष किन छन्, बिमारी किन छन्, रोग किन छन्, असफलता किन छन्, निराशा किन छन्, आँसु किन छ, किन यस्तो भइराखेको छ, हाहाकार छ जिन्दगीमा भन्दाखेरि त्यो येशूको समस्या होइन, त्यो हाम्रो समस्या। हाम्रो एक्सपेक्टेसन अर्कै कुरामा भएको कारण, हाम्रा अपेक्षाहरू अलग कुरामा भएको कारण हामीले आफ्नो मनमा जो गर्नुपर्ने कामहरू, मनमा जो निप्टाउनु पर्ने कामहरूलाई हामीले त्यस्तै छोडेका छौँ, हिलेचेक्राइ गरेका छौँ। त्यो 5वटा मूर्ख कन्या थिएनन् जो छोडिए, त्यसै प्रकार हामीले पनि आफ्नो मनलाई ध्यान दिएका छैनौँ। बहुत इम्पोर्टेन्ट कुरा छ। तपाईँले लगाउने लुगा, तपाईँले खाने खाना, तपाईँले बस्ने घरमा तपाईँले पाएको इज्जत भन्दा अनि यो जीवनमा सबैभन्दा हाम्रो मनको एकदमै महत्त्व एकदमै माथि छ। म आज यी कुराहरू तपाईँलाई भनेर आज उत्साह गर्न चाहन्छु। केही कुरा म तपाईँको अगाडि पढिदिन्छु अनि म आफ्नो अनुभव तपाईँलाई बाटेर अनि त्यसपछि हामी अगाडि जाउँला। मेरो साथमा सायद तपाईँले बाइबल खोल्न सक्नुहुन्छ, म आफै पढिदिन्छु, पछि पास्टरजीसँग मैले उहाँलाई त्यो नम्बरहरू, वचनहरू उपलब्ध गराएको छु, त्यहाँदेखि लिएर पढ्न सक्नुहुन्छ। म पहिलो राजा 14:4 अनि 15:4 पढिदिन्छु जस्ट तपाईँलाई। अनि के छ भने उसके दिनों में ऊंचे स्थान गिराए न गए, लोग तब भी उन पर बलि चढ़ाते और धूप जलाते थे। अर्थात् त्यो एकजना राजाको यहोआहाज भन्ने राजाको समयमा अनि उसको दिनहरूमा चाहिँ त्यो डाँडाका स्थानहरू, उपत्यका स्थानहरूमा, डाँडाका स्थानमा
त्यो उहरू हटाएका थिएनन्। अनि मान्छेहरूले चाहिँ अझै पनि त्यहाँ धूपबत्ती जलाउँथे, मान्छेहरूले अझै पनि भोग चढाउने चलन थियो त्यो थानहरूमा, डाँडाको थानहरूमा। अनि 15 में पनि के लेखेको छ भने 15 को 4 में, तो भी ऊंचे स्थान न गिराए गए, प्रजा के लोग उस समय भी उस पर बलि चढ़ाते और धूप जलाते थे। अनि त्यसको समयमा पनि हैन, यरोबामको समयमा पनि, धेरै राजाहरूको समयमा यस्तो थियो, यरोबामको समयमा पनि, सोलोमनको समयमा पनि यस्तो थियो। अनि के भनेछ भने अनि त्यसको समयमा पनि डाँडाका थानहरू भत्काएका थिएनन्। अनि त्यसका अहिले पनि त्यसको इस्राएलीहरूले त्यहाँ धूप जलाउने, पूजा गर्ने यस्ता कामहरू गर्थे भनेर भनेका छन्। म तपाईलाई के भन्न चाहन्छु भने इस्राएली जातिहरू परमेश्वरले मिस्रदेखि आफ्नो जाति भनेर चुनेर ल्याउनु भएको थियो। उनीहरूलाई इन्स्ट्रक्सन दिनु भएको थियो उसमा, त्यो मरुभूमिमा तिमीले यो गर्नुपर्छ, यो गर्नुहुन्न। त्यहाँ जब प्रवेश गर्यो भने तिमीले बालका मूर्तिहरू भत्काइदिनु, वेदीहरू भत्काइदिनु, अनि असेराहरूलाई काटेर फाल्नु, हरेक तिमीलाई अडचन हाल्ने कुराहरूलाई फाल्नु भनेर भनेका थिए। तर इस्राएलमा राजा दाउद, सोलोमन के हो, साउल आए, त्यसपछि दाउद आए, त्यसपछि सोलोमन आए हैन। सोलोमन पछि धेरै राजाहरू आए र पनि क्या लेखेको छ भने अझै पनि त्यो डाँडाहरूको ठाउँहरू हटाइएको थिएन। डाँडाका थान, थान भन्ने कुरा त हामी अलि बुढापाकालाई थाहा होला, जवानहरूलाई थाहा नहोला हैन। म त बुढो त त्यति बुढो छैन, तर नेपालदेखि आएको कारण पहाडमा चाहिँ थानहरू हुन्छन्, देउता पुज्ने थानहरू हुन्छन्, त्यहाँ भोग चढाउँछन् हैन। भेडा बाख्रा पाठा चढाउने चलन थियो हैन, त्यो इस्राएलमा पनि थियो। त्यो अझैसम्म हटाइएका थिएनन् र प्रजाका मान्छेले त्यहाँ अझै पनि भोग चढाउँथे भनेर यस प्रकार बताइएको छ। यहाँ पनि डाँडाको कुरा गरेछ, यसलाई पोइन्ट गर्नु होला। म अर्को यसमा किन भन्छु भने म एक दिनको अनुभव बताउँछु तपाईलाई। मलाई चाइनिज फिल्म हेर्न धेरै मन पर्छ, कुम्फू कराटे वाला फिल्म धेरै हेर्न मन पर्छ। अनि त्यसपछि अनि के न जादु मन्त्र वाला हुन्छ नि, कुछ यस्तो यस्तो कतिचोटि नेटफ्लिक्समा हेर्छु म त्यस्तो। अनि त्यो अर्कै दुनियाँमा लगे जस्तो फिल हुन्छ। अनि हेरेपछि फेरि मैले त्यसपछि गाडी चलाएर अनि रोसबेल जान आँटेको थिएँ। त्यस समयमा बाटोमा परमेश्वरले, मैले सोचे थिएन परमेश्वरले यस्तो, मैले किताबहरू पहिले पनि पढेको, धेरैचोटि म बाइबल पढिसकेँ अनि धेरैचोटि पढ्दैछु, याद त कहानीको रूपमा मलाई यिन सबै कुरा याद छ। परमेश्वरले यो कहानी ठ्याक्क मेरो दिमागमा हालिदिनु भयो, अझै पनि ती डाँडाका थानहरू भत्केका छैनन् भनेर परमेश्वरले हालिदिनु भयो। त्यसपछि पुरा यो यादहरू आउन थाल्यो। अनि मैले यसलाई मेडिटेट गरेँ। त्यो के हो भने आज थुप्रै थानहरू हामी विश्वासीहरूले कुनै डाँडामा एउटा मूर्ति स्थापना गरेर पुज्दैनौँ, थान बनाएर पुज्दैनौँ, तर मनका डाँडामा थुप्रै थानहरू छन्। हेर्नुहोस्, नेटफ्लिक्स अनि युट्युबको रूपमा, फेसबुकको रूपमा, अनि धेरै कुराहरू त्यहाँ मनका डाँडामा अझै धेरै थानहरू छन् जहाँ हामीले भोग चढाउँछौँ, जहाँ हामीले पिचासहरूलाई भोग चढाउने गरिराखेका छौँ। परमेश्वरले प्रश्न गर्नुभएको छ पुरानो नियममा, यशाया यिर्मयाहको समयमा, के तिमीहरूले त्यो मरुभूमिमा परमेश्वरलाई नै बलि चढाएका हो त भनेर प्रश्न गर्नुभएको छ। मैले के भन्न खोजेको भने, अनि मैले यसो हेर्न थालेँ, मनलाई हेर्नुहोस्, हाम्रो मन, यो मन छ नि, शैतानले जहिले पनि हामीलाई यो मनलाई अट्याक गर्छ, मनलाई बिगार्न कोसिस गर्छ, मनलाई दूषित बनाउने कोसिस गर्छ। यदि शैतान यो सफल भयो कि हाम्रो मनलाई अशुद्ध बनाउन सफल भयो भने उसले जीवनका सबै क्षेत्रमा नियन्त्रण गर्न सक्छ। यसकारण उसको पहिलो आक्रमण त्यही नै हुन्छ। यसकारण उसले धेरै कुराहरूको बिहाइन्डमा गएर, पावलले के भनेका छन् भने मूर्ति केही पनि होइन यो जगतमा, तर जो अन्य जातिहरूले मूर्तिमा भोग चढाउँछन् तिनीहरूले परमेश्वरलाई भोग चढाउँदैनन्, तिनीहरूले पिचासलाई भोग चढाउँछन्, पिचासहरू, मसानहरूलाई हैन, भूत उहरूलाई भोग चढाउँछन् भनेर लेखेको छ हैन। यिनी सबै कुराहरू जो अब्जेक्टहरू जो उहरू छन् हाम्रो अगाडिपट्टि छन्, यो केही पनि होइन, जस्तै मूर्ति जस्तै केही पनि होइन, तर बिहाइन्ड द्याट, यसको पछाडिपट्टि एउटा अध्यारो आत्माले कतिपय समयमा काम गरिराखेका हुन्छन्। हामी मान्छे हौँ, यहाँदेखि पुरा जाने कुरा होइन, हामीले यी कुराहरूलाई प्रयोग गर्नुपर्छ। कतिचोटि असफल पनि भइन्छ, असफल हुन्छ, तर हामीले के गर्नु पर्यो भने हामीले चाहिँ जति सक्दो आफ्नो मनको रक्षा गर्नुपर्छ। अनि त्यसपछि चाहिँ परमेश्वरको उद्धार हाम्रो जीवनमा आउँदछ। म तपाईलाई यी कुराहरू विशेष गरेर उच्चार गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो मन चाहिँ मन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। आज मैले पढ्दै थिएँ बिहान, अनि के भनेछ भने भोजन पेटको लागि हो, पेट भोजनको लागि हो। परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ, तर शरीर चाहिँ
परमेश्वरको निम्ति हो, यो व्यभिचारको निम्ति होइन भनेको छ हैन। शरीरले व्यभिचार त्यस्तै गर्दैन। त्यो किन गर्छ भने जब मन दूषित हुन्छ, जब मान्छेको मनलाई प्रोटेक्ट गरिन्न, गार्ड गरिन्न, मान्छेले आफ्नो मनलाई हेलचेक्राइ गर्छन्, म त बलियो छु नि, म त यस्तो गर्छु नि भनेर जब मान्छेले सोच्न थाल्छ, जब मान्छेमा ओभर कन्फिडेन्स आउँछ, त्यहाँ गिर्ने सम्भावना छ। पावलले भन्नुभएको छ होशियार बस, किनभने जो मान्छे बलियो छु भन्छ त्यही मान्छे गिर्ने प्रबल सम्भावना छ भनेर पावलले पनि भनेका छन्। म यी कुराहरू तपाईलाई राख्न चाहन्छु। तपाईले आफ्नो मनलाई रिसर्च गर्नु होला, आफ्नो मनमा मूल्याङ्कन गर्नु होला। मान्छेले मूल्याङ्कन गरिदिएको कतिचोटि हामीलाई मन पर्दैन। कोही मान्छे आएर हामीलाई पोइन्ट आउट गरेको, तिमीले यस्तो गर्यो उस्तो गर्यो भन्यो भने हामीले विनम्रता साथ आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर फेरि सुधार गर्दै नयाँ आयाममा जाने, नयाँ च्याप्टरमा जान छोडेर हामी रिसाउँछौँ भने त्यो मान्छेसँग बोल्नै छोड्छौँ। अनि यस हेतुले कि त्यो मान्छे कतिपटक मान्छेहरूले पनि हाम्रो सम्बन्ध बिगर्छ भनेर हामी कतिचोटि सम्झाउनेपट्टि जान्नौँ, सम्बन्धलाई मेन्टेन गर्ने, रिलेसनसिपलाई मेन्टेन गर्ने कोसिस गर्छौँ, सम्झाउने कोसिस गर्दैनौँ किनकि हामी बिगर्छ कि भनेर। तर किन यस्तो भएको छ भने किनभने धेरैचोटि मान्छेहरू उनलाई मूल्याङ्कन गरियो भने, उनको पोइन्ट आउट गरियो भने उनी आक्रामक हुँदछन्। र यदि त्यति गर्न सकिन्न, त्यति हामी उद्धार छैनौँ, त्यति दानी छैनौँ भने हामीले कमसेकम आफ्नो मनको आफै मूल्याङ्कन त गर्न सक्छौँ। म कुन अवस्थामा छु, कुन नाडामा कुन थानहरू बनाएर बसेको छु, अनि ती कुराहरूलाई हामीले हेर्नु त पर्छ। अनि त्यहाँ के यस्ता कुराहरू छन् परमेश्वरको निम्ति राजमार्ग बनाउन कुनै अडचन छन् भने वचनका बुलडोजर चलाएर सक्दो दुख्नु त दुख्छ। हेर्नुहोस्, तपाईँले खाइराखेको भात कसैले तपाईँदेखि निकालेर तान्यो भने रिस उठ्छ, दुःख लाग्छ होइन। तर म के भन्न चाहन्छु भने यसलाई निकालेपछि राम्रो हुन्छ। हेर्नुहोस्, म तपाईँसँग प्रार्थनामा एक साथ हुन चाहन्छु अनि तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु, अनि मलाई पनि प्रार्थना चाहिएको छ। म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यी कुरालाई चाहिँ परमेश्वरको आत्माले तपाईँसँग कसरी बोल्दै हुनुहुन्छ, कसरी कुन कुनामा तपाईँ बाइबलमा के लेखेको छ भने कुनै पनि यस्तो अँध्यारो ठाउँ छैन जहाँ परमेश्वरको आँखादेखि लुक्न सकियोस्। उहाँले हरेक अँध्यारा कुराहरूलाई उज्यालोमा प्रकट गर्नुहुन्छ। उहाँ सबै कुरा देख्न सक्नुहुन्छ, बुझ्नुहुन्छ। यसकारण म के भन्न चाहन्छु भने हामी सबै नाङ्गा छौँ। हेर्नुहोस्, बुझ्नुहुन्छ, हामी सबै नाङ्गा छौँ। तपाईँको अगाडि मैले कपडा लगाएको छु, मान्छेको अगाडि हामीले कपडा लगाएका छौँ, हेर्दा पनि अलिक धर्मी देखिन्छौँ, हालेलुया गर्छौँ अनि राम्रो शब्द बोल्छौँ, यति काफी छैन। हामी नाङ्गा छौँ परमेश्वरको अगाडि। यसकारण हामीलाई परमेश्वरको दयाको आवश्यकता छ, परमेश्वरको क्षमाको आवश्यकता छ, परमेश्वरको पुनर्स्थापनाको आवश्यकता छ। यसकारण हामी सधैँ परमेश्वरको उपस्थितिमा जानुपर्छ। प्रभु येशू मसीह धेरै इज्जतदार मान्छे हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ प्रभु येशू मसीहलाई उहाँलाई नाङ्गै परमेश्वर त्यो शत्रुहरूले यरुशलेमको त्यो चौबाटोमा झुन्डाइदिए, यति इज्जतदार मान्छेलाई। अनि आजकलको जो फोटोहरूमा अलिकति कच्छा लगाएको देखाइदिन्छन् येशू मसीहलाई, होइन। येशू मसीहको समयमा कुनै अन्डरवियरका आविष्कार भएको थिएनन्। उहाँलाई चाहिँ नाङ्गै सार्वजनिक स्थानमा झुन्डाइदिए। किन झुन्डाए? कि हाम्रो नाङ्गोपना ढाक्नको लागि प्रभु येशू मसीह नाङ्गो हुनुभयो। यसकारण साहसको साथमा हामी त्यहाँ आउन सक्छौँ, किनकि मेरो नाङ्गोपना ढाक्नलाई प्रभु त्यहाँ आउनुभयो, क्रुसमा जानुभयो, नाङ्गो हुनुभयो। प्रभुले आशिष दिनुभएको होस्। म यी कुरालाई प्रकाशित वाक्य त्यसको 3 को 6 मा लेखेको छ, जसको कान छ त्यसले सुनोस् आत्माले के भन्दै हुनुहुन्छ भनेर, बुझ्नुहुन्छ। अनि यस कुरालाई ध्यान दिनु होला। अनि मत्ती 25 को 5 मा पनि तपाईले राम्ररी हेर्नु होला, 25 मा हेर्नु होला। त्यहाँ चाहिँ 5 जना बुद्धिमान 5 जना मूर्ख स्त्री हुनुहुन्छ। म कुन क्याटेगोरीमा पर्छु? मूर्ख स्त्रीमा पर्छु कि बुद्धिमानमा पर्छु? म येशूको निम्ति सिंगारिँदै गरेको एउटा सुन्दर दुलहीमा परिणत हुँदै गइराखेको छु कि कुरूप हुँदैछु, चाउरी पर्दैछन् अनि मेरा सबै कुराहरूले। म यी कुराहरू तपाईलाई राख्न चाहन्छु। मनमा भएका कुराहरू बाहिर प्रस्फुटन हुँदछन्। मेरो भन्नु मतलब हामीले चाहिँ आफ्नो मनको रक्षा गरौँ। जीवनको मूल स्रोत यही हो। म तपाईहरुको सामने यी सबै उत्साह दिन चाहन्छु। विशेष गरेर अनि आफ्नो हामी चाहिँ एकदमै यो फास्ट समयमा दुगुर्ने, भाग्ने, यताउता गर्ने समय छ। अनि मूल्याङ्कन आफ्नो आत्म मूल्याङ्कन गर्ने समयलाई चाहिँ हामीले राख्दैनौँ कतिचोटि, हैन। हाम्रा समयहरू गलत कुराहरूले लिइराखेका छन्, हैन। टिभी हेर्नु गलत हो भन्ने म भन्दैन, फिल्म पनि हेर्ने गलत हो भन्दैन। मलाई मेरो श्रीमतीले धेरै करेक्सन गर्नुहुन्छ यसमा। अनि कतिचोटि अनि म यताउता काम गर्छु, काम गरेपछि अनि फेसबुकमा साथीहरुसँग च्याट गर्न मन लाग्छ, हेर्छु, अनि फेरि
त्यो हेर्दा बुढीले मलाई करेक्सन गर्नुहुन्छ, कति करेक्सन गर्दा त मन पनि अलि अप्ठ्यारो लाग्छ मलाई जस्तो हुन्छ, तर मन लाग्छ भित्रदेखि मेरो बुढीले जे भन्दैछ त्यो सही भन्दैछ, मैले यसलाई फलो गर्नुपर्छ। एकदमै एक दिनमा सुधर्दैन, हेर्नुहोस् जिन्दगीभरि बचपनदेखि लिएर आजसम्म बिग्रेको बानी एकछिनमा कोही पनि हुन्न होइन। ब्रुकको उफ्रेर कोही छतमा जान्न, स्टेप बाई स्टेप गरेर छतमा जान्छ। मलाई कसैले पानीमा चोपल्यो भने तुरुन्तै सुक्दैन, सूर्यको घाम लाग्यो भने बल्ल म सुक्छु। त्यसै प्रकार हामी बचपनदेखि नराम्रा कुराहरू अभ्यास गर्दै आएका छौँ, तुरुन्तै यस्तो गर भनेर हुँदैन। तर ख्रीष्टका धार्मिकताको ताप जब हाम्रा मनमा लाग्न थाल्छन् अनि हामी चाहिँ दिनानुदिन ख्रीष्टका उसमा स्वभावमा परिणत हुँदै जान्छौँ। परमेश्वरले आशिष दिनुभएको होस्। पुरानो नियममा परमेश्वरले मानिसलाई बनाउँदाखेरि आओ हामी मानिसलाई आफ्नो स्वभावमा आफ्नो समानतामा आफू जस्तै बनाऊँ भनेर उहाँले बनाउनु भयो। जब पाप आयो परमेश्वरको स्वभाव स्वरूप जो हामीमा थियो त्यो बिग्रियो, त्यो फुट्यो, त्यो भयो चराकचुरुक भयो। अनि तर येशू ख्रीष्ट आउनुभयो, त्यसलाई पुनर्रूपमा फेरि नयाँ बनाउनको लागि आउनुभयो। यसकारण हामी जस्तै अवस्थामा भए पनि, हाम्रा पाप खुन जस्तै राता भए पनि, जुन दशामा जुन भग्नावशेषमा हामी तडपिराखेका छौँ, हामीसँग मौका छ, हामीसँग सम्भावना छ। येशूले पुनर्स्थापना गर्न चाहनुहुन्छ। धार्मिकताको त्यो शक्तिशाली आनन्द तपाईँ र हामीलाई दिन चाहनुहुन्छ। जीवन संसारमा विजय हामीलाई हासिल गर्नलाई प्रभुले सहायता गर्न चाहनुहुन्छ। बाइबलमा के लेखेको छ भने यो संसारमा त्यसैले विजय गर्छ जसले येशूलाई आफ्नो प्रभु भनेर अंगीकार गर्दछ, किनभने जो हामीमा हुनुहुन्छ त्यो यस संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर भनेको छ। यसकारण हामी यो संसारमा विजय पाइसकेका छौँ। येशूले भन्नुभयो तिमीहरूलाई संसारमा कष्ट हुन्छ, दुःख हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ। हाम्रो पक्षमा संसार जित्नु हुने प्रभु हाम्रो पक्षमा हुनुहुन्छ। यसकारण तपाईँ असफल भएर एउटै कुनामा होइन बसिराख्ने आवश्यकता छैन। हो, तपाईँ सायद वर्षौंदेखि एउटै पापमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला होइन। सायद तपाईँको पापको विषयमा तपाईँका श्रीमानलाई, श्रीमतीलाई, दाइ भाइलाई, आमा बुवालाई, इष्टमित्रलाई, साथीलाई थाहा नहोला। तपाईँ त्यहाँदेखि बाहिर आउनलाई कोसिस गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, तर जति भ्यागुता उफ्रे पनि भुइँका भुइँ भएको जस्तो महसुस गर्नुहुन्छ। अनि तपाईँले धेरै महिनाभरि कमाएर अनि तास खेलेर फालेको जस्तै कहिले यस्तो महसुस हुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भने आशा सकिएको छैन, निराश नहुनुहोस्, फर्केर आउने समय छ। येशू मसीहले पुनर्स्थापना गर्नुहुन्छ, पाप क्षमा गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ। तर हामीले चाहिँ उहाँलाई चाहिँ त्यो काम गर्न दिनुपर्छ। हाम्रो मनका ती धिस्कोहरूलाई भत्काउनलाई प्रभुले अनुमति दिनुपर्छ। अनि त्यसपछि चाहिँ परमेश्वरको राजमार्ग हामीमा बन्छ। राजमार्गमा हामी परमेश्वरका राजमार्ग बन्छौँ। अनि परमेश्वरको आत्मा हामीमा भएर उहाँ ड्राइभ गरेर संसारसम्म पुग्न चाहनुहुन्छ। तर परमेश्वरको आत्माको अड्किनु भएको छ, किनकि हाम्रो मनमा चाहिँ थुप्रै पहाडहरू भएको कारण उहाँले ड्राइभ गर्न सक्नु भएको छैन। परमेश्वर तपाईँ र मेरोद्वारा यस संसारमा प्रस्फुटित भएर जान चाहनुहुन्छ। आउनुहोस्, आफ्ना मनका कुराहरूलाई छामौँ, मनमा भएका ती परमेश्वरलाई अट्काउने, परमेश्वरलाई मन नपर्ने कुराहरूलाई निकालेर जति सक्दो फालौँ। त्यति सक्दो हामी परमेश्वरको हातमा काम लाग्ने भाँडो बन्नेछौँ। प्रभुले हामीलाई आशिष दिनु भएको होस्। जय मसीह सबैलाई। कि हामीले चाहिँ आज प्रभुको वचन सुन्न सक्यौं। हाम्रो भाइ जियोस्वालाई धेरै धेरै धन्यवाद। उहाँ कस्टनबाट यहाँ आएर चाहिँ हामीलाई सिकाइराख्नु भएको छ र विशेष गरी मनको तयारीको बारेमा चाहिँ उहाँले हामीलाई सिकाउँदै थियो। हाम्रो मन चाहिँ तयारी हुनु पर्यो कि प्रभुको आगमन आउँदैछ। प्रभुको आगमन कहिले हुन्छ भन्ने कुरो थाहा छैन। कि संकेतहरू यही नै छ कि सेल आउटहरू आउँछ, वास्ता हुँदैन। जस्तै नोहको जल प्रलयमा त्यस्तै थिए हैन। र यी दिनहरू हामी वर्ल्ड वाइड हेर्यो भने धेरै लिडर्सहरूले अथवा अगुवाहरूले विश्वासीहरूलाई खोजिरहेको हुन्छ। र यी समय चाहिँ कस्तो हो भने विश्वासीहरूले अगुवालाई खोज्ने समय पनि आएको छ। कि हामी देख्छौँ, हामीलाई थाहा छैन, भेडा, बाख्रा, गाई, वस्तु चराउँदाखेरि जब त आफ्नो त्यो गोठालो हराउँछ नि, कराउँदै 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 आउँछ, खोज्दै आउँछ। जब भेटाउँछ
यति मजाले खुसी हुन्छ ती भेडाहरू अथवा गाईबस्तुहरू। र यी दिनहरू यस्तो छ कि भेडाले पनि अगुवाहरूलाई खोज्ने समय आएको छ है। र कि आदान प्रदान यो नै हो हाम्रो संगति, आदान प्रदान नै हो हाम्रो संगति। र यसैले गर्दाखेरि संगतिले हामीलाई उचाल्छ, संगतिले हामीलाई उचाल्छ। हिजो मात्रै दिदी बहिनीको संगति धुमधाम भइरहेको थियो अनि हामी सिकिरहेका छौँ, दिदी बहिनीहरूदेखि सिकिरहेका छौँ। अस्तिको महिनामा होला कि एउटा प्रभुको दासीले भन्दै थियो कि मरेको माछा चाहिँ उँधो बगेर जान्छ तर जिउँदो माछा चाहिँ उँभो बगेर जान्छ भन्दै थियो। र यो हो कि हामी ख्रिस्टमा विश्वास गर्नेहरू कि उँभो बग्ने जस्तो हो, कि हामी एउटा मरेको माछा जस्तो नहौं, हामी जिउँदो माछा जस्तो हौं। र यो हो कि प्रभुले हामीलाई हरेक दिन आशिष र अनुग्रह गर्नुभएको छ, हरेक दिन हामीलाई नयाँ बनाउनु भएको छ। बिहान हरेक बिहान हैन प्रभुले हामीलाई नयाँ बनाउनु भएको छ। गल्ती नगर्ने को छ संसारमा? सबैले नै गल्ती गर्छ, भुल गर्छ हैन, तर प्रभुले हामीलाई क्षमा गर्छ। हिजो बेलुकी डेभोसनमा म फिलेमनको पुस्तकलाई सिकाउँदै थियो र यो हो कि ओनेसिमसले पनि फिलेमनको घरमा चाहिँ गल्ती गर्यो, भुल गर्यो। ऊ एउटा दासत्व मात्रै थियो, नौकरी थियो, मान्नु पर्थ्यो, उसलाई गाह्रो भयो, भाग्नु पर्यो। तर जब त ऊ पावलकोमा पुगे, उसले विश्वास गरे अनि उसले सोच्नु सक्यो कि साँच्चै नै विश्वास गर्नुपर्ने रहेछ। उसले के सोचेको थियो भने अब म त गएको मान्छे हो, म भत्केको मान्छे हो, म त एउटा भत्केको घर भत्केपछि के को डर भन्ने त्यस्तै लायकको त्यस्तै खालको व्यक्ति थियो जुन चाहिँ ओनेसिमस। हेर्नुहोस् हामी पनि त्यस्तै थियो हैन, आफ्नो देश छोड्यो, आफ्नो घर छोड्यो, आफ्नो रिलेटिभ्सहरू छोड्यो, तर प्रभुले हामीलाई उत्साह गर्नुभएको छ, विभिन्न ठाउँमा पुनर्वास गराउनु भएको छ। हामी हरेस नखाउँ, प्रभुको वचनले हामीलाई दिलासा दिन्छ र प्रभुले हामीलाई उचाल्नु हुनेछ। र आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। यहाँ भगिमान हुनुहुन्छ? हामी साइला छ भगिमान? प्रार्थना गरिदिनु नि साइलाले। साइला छ? म कता छौ? गइसक्यो? ए छैन? ए काममा गइसके छ क्या हो? हुन्छ, डम्बरले प्रार्थना गरिदिनु नि त ल। हाम्रो डम्बरले प्रार्थना गरिदिनु नि। धन्यवाद महान जिउँदो अनि जीवित दयालु परमेश्वर पिता, प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै महान जिउँदो परमेश्वर अनि उर्था गर्न सकियोस् नि प्रार्थना गर्छौँ। अनि विशेष गरी प्रार्थना आजको दिन यस अनलाइनमा प्रभु जतिजनाले सेवाकाई प्रभु जतिजना बुबा आमा अनि सबैजनाले तपाईँलाई चङ्गाइ राख्नु भएको छ आजको दिनसम्म परमेश्वर पिता तपाईँ धेरै धन्यवाद दिन्छौँ। अझै पनि प्रभु तपाईँको आशिष गर्नुहोस् नि प्रार्थना छु पिता। धन्यवाद आजको छोटकरी अनि सेवाकाई अनि तपाईँसँग बातचित गर्ने समय तपाईँलाई दिनुभयो असल दिन प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि सारा महिमा तपाईँको हातमा दिन्छु। जतिजना अनलाइन Jesus name, Jesus name, Jesus name. Jesus name.